ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. राजतन्त्रको पक्षमा मोर्चा गठन गर्न राजावादी पार्टीहरूको भेला काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आयोजना गरेको भेलामा नेपाल राष्ट्रिय लोकतान्त्रिक दल, नेपाल काङ्ग्रेस राष्ट्रवादी, नेपाल हरियाली पार्टी लगायतका 27 राजावादी पार्टीहरू सहभागी छन्। भेलामा 7 राजनीतिक दल विरुद्ध मोर्चा गठन र आन्दोलनको खाका तयार पार्ने बताइएको छ। भेलाको उद्घाटन सत्रमा बोल्दै राप्रपा नेपालका नेता एवं शाहीकालीन मन्त्री टङ्क ढकालले 7 राजनीतिक दलले जनता र जनआन्दोलनको भावना समेट्न नसकेको आरोप लगाउनुभयो। परिवर्तनपछि 7 दलको तानासा मात्र बढेको बताउँदै नेता ढकालले देश र प्रजातन्त्रको रक्षाका निम्ति सम्पूर्ण राष्ट्रवादी पार्टीहरू एक हुनुपर्ने बताउनुभयो। अन्तरिम संविधानको तेस्रो संशोधन कुनै हालतमा स्वीकार्य नहुने भन्दै उहाँले सोभि चुनाव स्थगित गरेको सरकारले संविधान सभा चुनाव गराउने ग्यारेन्टी नभएको दावी गर्नुभयो। आज तपाईँ हामी हरेक राजनीतिक दलका निम्ति चुनौती थपिएको छ, तपाईँ हाम्रो जिम्मेवारी थपिएको छ, तपाईँ हाम्रो अवसर पनि त्यत्तिकै आएको अवस्था छ। यस्तो अवस्थामा म नम्र निवेदन गर्न चाहन्छु, यो गम्भीर परिस्थितिमा हामी सबै राजनीतिक दल एकजुट भएर अगाडि बढौँ। त्यति मात्र होइन, तपाईँ हामीले हिजोको मात्र 7 दलको निर्णय हेऱ्यौँ भने के देख्छौँ भने विद्यार्थीहरूको युनियनको चुनाव 7 दलको बैठकले स्थगित गर्ने निर्णय गरेको छ। अधिराज्यका 100-200 क्याम्पसमा चुनाव गराउन नसक्ने, विद्यालय शिक्षालय भनेको शिक्षाको पवित्र मन्दिर हो, जहाँ शान्ति क्षेत्र मानिन्छ, जहाँ विद्वान बुद्धिजीवी युवा विद्यार्थीहरू पढ्दछन्, त्यो सीमित ठाउँमा 7 दलको यो सरकारले, शिक्षा मन्त्रालयले, टियुले विद्यार्थी युनियनको चुनाव गर्न सक्दैनन्। उनीहरू गरौँ घोषित भएको चुनाव पनि स्थगित गर्छन् भने 28 गते हुने चुनाव स्थगित हुन सक्दैन भन्ने के ग्यारेन्टी दिन सकिन्छ? अर्का नेता राजाराम श्रेष्ठले राजाले वैशाख 11 को कदम शान्तिका लागि चालेको दावी गर्दै जनआन्दोलनको म्यान्डेटको नाममा वर्षको इतिहास छेदविछेद गर्न 7 दल लागि परेको आरोप लगाउनुभयो। जनआन्दोलनको प्रमुख म्यान्डेट गणतन्त्र नभई प्रतिनिधि सभा पुनस्थापना मात्र रहेको उहाँको दावी थियो। जनआन्दोलनको माग गणतन्त्र थिएन, केवल प्रतिनिधि सभाको पुनस्थापना हो। राप्रपा नेपालले राजावादी पार्टीको एकताका लागि टङ्क ढकालको संयोजकत्वमा 5 सदस्य टोली गठन गरेको थियो। राष्ट्रिय जनशक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भेलामा सहभागी गराउने प्रयास भएको बताइए पनि उनीहरूको उपस्थिति भेलामा थिएन। अनुपाचार्य ANA.com.np।